भारतीय सेनाका कर्णेलले गरे हथौडा प्रहार गरी नेपाली चेलीको हत्या, देशभर मचियो हंगामा, रोकिएन भारतीय दादागिरी। उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच रुसमा भयो भेटवार्ता। युक्रेन युद्धमा हरपल रुसलाई साथ र सहयोग दिने नेता किमको घोषणा। अमेरिकालाई मिलेर चुनौती दिने गरे प्रतिबद्धता। संघीयता खारेज हुन सक्ने झलनाथ खनालले गरे संकेत। जनता र देशको हितमा नभए संघीयता खारेज हुने गरे नयाँ खुलासा। संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष नेम्वाङको निधनपछि चीन भ्रमण छुट्याएर फर्किए महासचिव शङ्कर पोखरेल। पुटिन र किमले वार्ता गरिरहेका बेला उत्तर कोरियाले भने हान्यो ब्यालिस्टिक मिसाइल। आजबाट पाठीघरको क्यान्सर विरुद्ध देशभरका किशोरीलाई निशुल्क खोप लगाउँदै सरकार। कुन प्रदेशको कुन अस्पतालबाट दिइन्छ त यो सेवा? यसबारेको महत्त्वपूर्ण जानकारी। इतिहासमा आज अन्तर्गत बेलायतको बकिङहम राजदरबारमा जर्मनीले आजकै दिन शक्तिशाली बम हानेको बारेको छोटो सामग्री। लिबियामा बाँध भत्किएर आएको बाढीमा परि मृत्यु हुनेको सङ्ख्या 5000 नाग्यो। सहरभरि शवहरू छरपत्र भेटिए। आजबाट हङकङमा बिआरआई सम्मेलन सुरु। हङकङका सरकार प्रमुखले दिए यस्तो जानकारी। अमेरिकी राष्ट्रपति बाइडेनले राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने कार्यक्रम तय। विश्वभरका नेताहरूसँग पनि संक्षिप्त वार्ता गर्ने तयारी। चिनिया कम्युनिस्ट पार्टीका पूर्व प्रमुख एवं चाइना इन्सुरेन्सका प्रमुखलाई घुस लिएको आरोपमा सुनाइयो मृत्युदण्ड। भ्रष्टाचारी र देशद्रोहीलाई कुनै माफी दिन नसकिने चिनिया सरकारको निष्कर्ष। 2 दिन भारतमा फँसेका कनाडाका राष्ट्रपति जस्टिन ट्रुडो बल्ल फर्किए स्वदेश। आखिर किन G20 समिटमा आएका ट्रुडो 2 दिन ओभर भारतमा बस्नु पर्यो त? यसबारेको जानकारी। र एप्पलले आफ्नो बहुप्रतिष्ठित आइफोन 15 सिरिज जारी गर्यो। आखिर आइफोन 15 सिरिजका मोबाइलको मूल्य कति छन् त? यसबारेको जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। दिनभरिका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युज अब विस्तारमा। भारतमा नेपाली युवतीको हत्या गर्ने सैनिक अधिकारी कर्णेल पक्राउ परेका छन्। भारतीय सेनाका 42 वर्षका लेफ्टिनेन्ट कर्णेल रामेन्दु उपाध्याय नेपाली मूलकी नेपाली युवती श्रेया शर्माको हत्या आरोपमा पक्राउ परेका हुन्। श्रीमती र 1.5 वर्षका छोरा भएका पिता रामेन्दु र काठमाडौँकी श्रेया वैवाहिक सम्बन्धमा थिए। उनी हालै सिलिगुढीबाट देहरादुनमा सरुवा भएका थिए, जहाँ उनले पहिलो पटक श्रेयालाई उनी काम गर्ने डान्स बारमा भेटेका थिए। विवाह गर्न दबाब दिएपछि गत शनिबार राति घुम्न जाने बहानामा बाहिर लगेर उनले श्रेयाको हत्या गरेको उत्तराखण्डका प्रहरी प्रमुख सरिता डोभालले जानकारी दिइन्। शनिबार राति युवतीले काम गर्ने डान्स बारमा दुवैजनाले मदिरा सेवन गरेका थिए। त्यसपछि रामेन्दुले घुम्न जाने प्रस्ताव गरेका थिए। सुनसान ठाउँमा पुगेर कार पार्क गरी श्रेयाको टाउको र मुखमा हथौडा प्रहार गरेर उनी फरार भएका थिए। प्रहरीले हत्यामा प्रयोग भएको हतियार, कार र अपराध गर्दा रामेन्दुले लगाएको लुगा समेत बरामद गरेको छ। सीसीटीभीको सहयोगमा सोमबार उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आरोपी रामेन्दुले हत्या गरेको स्वीकार गरेको पनि प्रहरीको भनाइरहेको छ। देहरादुन सरुवा भएपछि श्रेयाका लागि छुट्टै फ्ल्याट भाडामा। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाका सर्वोच्च नेता शासक किम जोङ उन बीच भेटवार्ता भएको छ। दुई नेताबीच रुसको भास्टोचनी कोस्मोड्रोममा भेट भएको हो। यो रुसको स्पेस पोर्ट हो जुन सन् 2016 मा सुरु भएको हो। दुई नेताबीच भएको भेटको भिडियो रुसको टेलिग्राम च्यानलमा सार्वजनिक भएको छ। भिडियोमा दुवै नेता एकअर्कासँग हात मिलाउँदै गरेको देख्न सकिन्छ। किम जोङ उन रेल चढेर रुस पुगेका हुन्। रुसको सिमाना छिर्दा उनलाई स्टेसनमा कालो कार्पेट बिछाएर स्वागत गरिएको थियो। पुटिनलाई भेट्ने बित्तिकै किम जोङ उनले भनेका थिए, तपाईको व्यस्त समयमा पनि हामीलाई निम्तो दिनुभएकोमा धन्यवाद। रुसको टेलिग्राम च्यानलमा अपलोड भिडियोमा यो कुरा सुन्न सकिन्छ। पुटिनले किम जोङ उनलाई जवाफ दिए, तपाईलाई भेटेर खुसी लाग्यो, यो हाम्रो नयाँ कस्मोड्रोम हो। उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच बुधबार रुसी अन्तरिक्ष केन्द्रमा 1 घण्टाभन्दा बढी समय वार्ता भएको छ। अमेरिकी अधिकारीहरूले दुई नेताबीचको हतियार सम्झौतामा युक्रेन विरुद्ध प्रयोग गर्न मस्कोलाई प्योङयाङले हतियार उपलब्ध गराउन सक्ने टिप्पणी गरेका छन्। पुटिनले पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै उत्तर कोरियालाई भूउपग्रह र रकेट प्रक्षेपण गर्न रुसले मद्दत गर्ने बताएका छन्। यस्तै किमले आफू सधैँ रुसको साथमा रहने बताएका छन्।
उनले रुसको पवित्र लडाईँलाई आफ्नो देशले पूर्ण र बिना शर्त मद्दत गर्ने टिप्पणी गरेका छन्। यसअघि उत्तर कोरियाले बुधबार बिहान 2 छोटो दूरीका ब्यालिस्टिक मिसाइल प्रहार गरेको दक्षिण कोरियाली अधिकारीहरूले बताएका छन्। रुसले उत्तर कोरियाली नेता किम जोङ उनको भ्रमणको सम्मानमा बुधबार भव्य आधिकारिक रात्रि भोजको आयोजना गरिरहेको रुसी सरकारी समाचार एजेन्सी तासले जनाएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भने पुटिन र किमले कुनै कागजातमा हस्ताक्षर गर्ने योजना नरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सङ्घीयताको प्रयोग सफल हुन नसके देशबाट सङ्घीयता खारेज हुन सक्ने बताएका छन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले सङ्घीयता प्रयोगकै चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभई खारेज पनि हुन सक्ने आशंका व्यक्त गरेका हुन्। उनले सङ्घीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णयमा पुग्ने स्थिति नरहेको बताउँदै आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्दछ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। सङ्घीयता आम नेपाली जनताका लागि फलदायी नभए मुलुकै लागि बोझ हुने भएकाले चाहेर वा नचाहेर पनि सङ्घीयता टिक्न नसक्ने बताएका छन्। सरकारकै घटक दल नेपाली काङ्ग्रेस समाजवादी मोर्चाले लिएर सशङ्कित रहेको समयमा उनले मोर्चाले सरकारलाई कुनै असर नगर्ने दाबी गरे। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधनका कारण सो पार्टीका महासचिव शङ्कर पोखरेलले आफ्नो जारी चीन भ्रमण छुट्याएर स्वदेश फर्किएका छन्। महासचिव पोखरेल नेतृत्वको टोली चीन भ्रमणमा रहँदा नेता नेमुवाङको निधन भएपछि भ्रमणका सबै कार्यक्रम रद्द गरिएको छ। हवाई टिकट मिलेपछि त्यहाँ रहेका अन्य नेता पनि छिट्टै स्वदेश फर्कने कार्यक्रम रहेको एमालेको केन्द्रीय प्रचार प्रसार विभागले जनाएको छ। उत्तर कोरियाले बुधबार बिहान 2 छोटो दूरीको ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच हुने भेटवार्ता अघि उत्तरले क्षेपणास्त्र प्रहार गरेको हो। दक्षिण कोरियाली सैनिकका अनुसार ती मिसाइल प्योङयाङको सुनान क्षेत्र इस्ट सीबाट स्थानीय समयअनुसार बिहान 11:43 र 11:53 प्रहार गरिएका थिए। रुसी मिडियाका अनुसार भर्खरै कस्मोड्रोममा पुटिन र किमबीच भेटवार्ता भएको छ। किम मङ्गलबार विशेष रेलबाट रुस पुगेका थिए। सरकारले आजदेखि 14 वर्ष पुरा भई 15 वर्ष ननाघेका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप ह्युमन प्यापिलोमा भाइरस HPV निःशुल्क लगाउँदैछ। अभियानको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट सुरुवात गर्ने कार्यक्रम रहेको छ। मन्त्री बस्नेतले अभियान सुरु गरे लगत्तै खोप लगाउन सुरु गरिने अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार खोप 2065 भदौ 30 देखि 2066 भदौ 30 गतेसम्म जन्म मिति भएका किशोरीले मात्र खोप लाउन पाउनेछन्। उनले खोप लगाउनको लागि उमेर खुल्ने प्रमाण लिएर आउन पनि जानकारी दिएका छन्। HPV खोप अभियान पहिलो चरणमा देशका विभिन्न 7 अस्पतालबाट लगाउन पाइने परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार प्रसुति गृहसहित कोशी प्रदेशमा कोशी अस्पताल, मध्य प्रदेशमा नारायण अस्पताल, गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशमा भेरी अस्पताल नेपालगञ्ज, प्रदेश अस्पताल वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशमा डडेलधुरा अस्पतालमा HPV खोप लगाइने भएको छ। विश्व स्वास्थ्य सङ्गठनले पाठेघर मुखको क्यान्सर विरुद्ध 3 खोपलाई मान्यता दिएको छ, जसमध्ये नेपालमा दिन लागि खोप चीनमा बनेको सकुलेन ब्रान्डको हो। अहिले चीनबाट खरिद गरेको 20,000 भाइरल HPV विरुद्धको खोप हाल टेकु स्थित खोप भण्डारणमा राखिएको छ। हाल उपलब्ध भएको HPV खोप 6 महिनाको अन्तरालमा 2 मात्रा लगाउनु पर्ने हुन्छ। यो खोप यौन सम्पर्क हुने उमेरभन्दा पहिले नै दिएमा बढी प्रभावकारी हुने विभिन्न अध्ययनले देखाएको छ। सन् 1940मा आजकै दिन सेप्टेम्बर 13मा बेलायतको बकिङहम दरबारमा बम प्रहार गरिएको थियो। दोस्रो विश्वयुद्धका दौरान जर्मनीले दरबारमा 5 बम प्रहार गरेको थियो। बम आक्रमणका कारण 4 जना गम्भीर घाइते भएका थिए। ती मध्ये 1 जनाको पछि मृत्यु भएको बताइएको थियो। बम आक्रमणमा दरबारको गेट, पूजा घर तथा भिक्टोरिया स्मारक ध्वस्त भएका थिए। त्यसअघि 1940कै सेप्टेम्बर 8मा दरबार परिसरमा 50 किलोको बम प्रहार गरिएको थियो।
तर विस्फोट नभएको उक्त बम पछि निष्क्रिय बनाइएको थियो। दोस्रो विश्वयुद्धका क्रममा दरबारलाई निशाना बनाएर 9 पटक आक्रमण गरिएको थियो। बम आक्रमणका बेला बेलायतका राजा जर्ज छैठौँ र उनकी पत्नी एलिजाबेथले चिया पिइरहेका थिए। घटनामा उनीहरू दुवैजना सकुशल रहेका थिए। लिबियामा आएको बाढीले धेरै सहरमा क्षति पुर्याएको छ। बाढीको सबैभन्दा बढी असर डोर्ना सहरमा परेको छ, जहाँ अहिलेसम्म 700 मानिस पुरिएका छन्। सो बाढीमा परि 10,000 जना बेपत्ता भएको र मृत्यु हुनेको सङ्ख्या धेरै हुन सक्दछ। यहाँ वर्षा र बाढीले बाँध भत्काएर छिमेकी क्षेत्र पनि बगाएको छ। हालसम्म देशभर 5200 भन्दा बढीको मृत्यु भएको बताइएको छ। भीषण बाढीका कारण उद्धार टोलीले शव फेला पार्न सकेको छैन। लिबियाको पूर्वी सरकारका स्वास्थ्य मन्त्री ओस्मान अब्दुल जलिलले अवस्था नाजुक रहेको बताएका छन्। डेर्ना घटनास्थल पुगेका ओस्मान अब्दुल जलिलले सहरका विभिन्न अस्पताल शवले भरिएको बताएका छन्। धेरै शव अझै डेरानमा भग्नावशेषमा रहेका छन् वा समुद्रमा बगेका छन्। डेर्ना सहरमा मात्रै 2300 मानिस मारिएको अधिकारीहरूले अनुमान गरेका छन्। रेड क्रस र रेड क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घका लागि लिबियाका राजदूत तामेर रामादानले अभूतपूर्व बाढीका कारण 10,000 मानिस बेपत्ता भएको बताएका छन्। प्रधानमन्त्री ओसामा हमादले 2 बाँध भत्किँदा धेरै बेपत्ता भएका र धेरैजसो बाँच्ने सम्भावना कम रहेको बताएका छन्। लिबिया सरकारका अनुसार क्षति भएका अन्य सहरहरूमा सुसा, मार्ज र साहत पर्छन्। हजारौँ परिवार विस्थापित भएका छन् र बेनगाजी सहर र पूर्वी लिबियाको अन्य ठाउँमा स्कुल र अन्य सरकारी भवनहरूमा शरण लिएका थिए। डेर्ना सहरको मध्यभागमा रहेको पहाडबाट बग्ने बादी डेर्ना नदीको तटबन्ध भत्किएपछि सबै आवासीय बस्ती ध्वस्त भएका छन्। कुनै समय खोलाबाट टाढैबाट अग्लो रहेका बहुतले भवन आंशिक रूपमा माटोमा पुरिएका छन्, जहाँ जताततै शव छरिएका छन्। हङकङमा बुधबार हुने बेल्ट एन्ड रोड शिखर सम्मेलनमा सहभागी र प्रतिनिधिमण्डलको अन्तर्राष्ट्रिय समुदायको अत्यधिक सहभागिता रहने चीनको विशेष प्रशासनिक क्षेत्र हङकङका प्रमुख कार्यकारी जोन लीले बताएका छन्। लीले मङ्गलबार भनेका छन्, 2 दिने शिखर सम्मेलनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को 10औं वार्षिक उत्सव मनाउँदैछ। महामारीपछि पहिलो पटक पूर्ण भौतिक रूपमा आयोजना हुने सम्मेलन निकै महत्त्वपूर्ण मानिएको छ। आगामी शिखर सम्मेलनमा विभिन्न देश र क्षेत्रका 6000 भन्दा बढी प्रतिनिधिमण्डलको सहभागिता रहने र 20वटा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने उनले बताएका छन्। सम्मेलनमा कम्तीमा 10 देशका उच्च स्तरीय सरकारी प्रतिनिधिको सहभागिता रहनेछ। सम्मेलनमा BRI अन्तर्गत सहकार्यका अवसरहरूको खोजी गर्न पहिलो पटक मध्यपूर्व मञ्च हुनेछ। यसमा BRI वित्तीय सेवामा सुधार ल्याउन र युवाहरूबीच आदान प्रदानलाई सहज बनाउन नयाँ वित्त शाखा र युवा शाखा पनि हुनेछन्। सिल्क रोड इकोनोमिक बेल्ट र 21औं शताब्दीको सामुद्रिक सिल्क रोडको सन्दर्भका रूपमा रहेको BRI चीनले सन् 2013 मा एसियालाई युरोप र अफ्रिकासँग जोड्ने व्यापारिक तथा पूर्वाधार सञ्जाल निर्माण गर्न सुरु गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी साता न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने र विश्वका अन्य नेतासँग अन्तर्राष्ट्रिय सुरक्षा खतराबारे छलफल गर्ने व्हाइट हाउसले मङ्गलबार जनाएको छ। युक्रेनमा रुसको युद्धले राष्ट्रसङ्घको वार्षिक मञ्चमा पुनः प्रभुत्व जमाउने अपेक्षा गरिएको छ, जहाँ राष्ट्रहरूले गत वर्ष मस्कोले देशको केही भागहरू कब्जा गरेको विरोधमा मतदान गरेका थिए। राष्ट्रसङ्घको बैठकमा 2 दिने बसाइको पहिलो दिन सेप्टेम्बर 19 मा बाइडेनले महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको प्रेस सचिव करिन ज्यापियरले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि खतराको सामना गर्न, विश्वव्यापी समृद्धिलाई अगाडि बढाउन र मानव अधिकारको रक्षा गर्न सहयोगका लागि विश्वका नेताहरूसँग पनि भेटवार्ता गर्ने बताएका छन्। गत वर्ष संयुक्त राष्ट्रसङ्घको महासभामा बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले निर्लज्जापूर्वक संयुक्त राष्ट्रसङ्घको बडापत्रको उल्लङ्घन गरेको आरोप लगाएका थिए। व्हाइट हाउसले यो वर्ष बाइडेनले कुन नेतालाई भेट्नेछन् भन्नेबारे केही बताएको छैन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु पनि संयुक्त राज्य अमेरिकाको भ्रमणको एक भागको रूपमा अर्को हप्ता संयुक्त राष्ट्रसङ्घको महासभामा उपस्थित हुनेछन्। यद्यपि इजरायली अधिकारीले बाइडेनलाई भेट्ने कुनै योजना नरहेको बताएका छन्। नेतन्याहुको कट्टर दक्षिणपन्थी सरकारले अघि बढाइरहेको न्यायिक सुधारको बाइडेनले आलोचना गरेपछि उनी र बाइडेन बीचको सम्बन्ध गत वर्ष इजरायली राष्ट्रपतिमा निर्वाचित भएदेखि नै तनावपूर्ण बनेको छ।
जुलाईमा व्हाइट हाउसले बाइडेन र नेतन्याहु बीच यसै वर्षको अन्त्यमा संयुक्त राज्य अमेरिकामा भेटवार्ता हुने बताएको थियो। चाइना लाइफ इन्स्योरेन्स ग्रुपका अध्यक्ष तथा पार्टीको पूर्व प्रमुख वाङ बिनलाई घुस लिएको र विदेशमा बचत लुकाएको अभियोगमा मङ्गलबार 2 वर्षको जेलपछि मृत्युदण्डको सजाय कार्यान्वयन हुने फैसला गरेको छ। 2 वर्षको जेल सजायपछि वाङको मृत्युदण्डलाई कानुन बमोजिम आजीवन कारावासमा परिणत गर्न सकिनेछ, तर थप कटौती वा छुट प्रदान गरिने छैन। पूर्वी चीनको सान्दुङ प्रान्तको जिनान स्थित इन्टरमिडिएट पिपुल्स कोर्टले उक्त फैसला सुनाएको हो। सन् 1917 देखि 2011 को बीचमा वाङले विभिन्न वित्तीय संस्थामा आफ्नो ओहदाको फाइदा उठाउँदै अरूका लागि फाइदा लिन खोजेको र बदलामा उनले 32 करोड 50 लाख युवान अर्थात् करिब 4 करोड 50 लाख अमेरिकी डलर बराबरको पैसा र बहुमूल्य सामान प्रत्यक्ष वा आफ्ना नातेदार मार्फत गैरकानुनी रूपमा लिएको स्वीकारेका छन्। उनलाई सन् 2012 को जनवरीदेखि हङकङमा आफ्ना नातेदारले खोलेको खातामा 5 करोड 64 लाख 20 हजार युवान बराबरको विदेशी मुद्रा जम्मा गरेको र बचत लुकाएको अभियोगमा दोषी ठहर गरिएको अदालतले जनाएको छ। फैसला बमोजिम प्रतिवादीलाई आजीवन राजनीतिक अधिकारबाट वञ्चित गरिएको र निजको व्यक्तिगत सम्पत्ति जफत गरिएको छ। 2 वर्षको जेल सजायपछि वाङको मृत्युदण्डलाई कानुन बमोजिम आजीवन कारावासमा परिणत गर्न सकिनेछ, तर थप कटौती वा छुट प्रदान गरिने छैन। G20 शिखर सम्मेलनमा भाग लिन आएका क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो सम्मेलन सकिएको 2 दिनपछि मङ्गलबार मात्र स्वदेश फर्किएका छन्। ट्रुडो चढेर आएको जहाजमा प्राविधिक समस्या देखिएपछि उनी 2 दिनसम्म नयाँ दिल्लीमा फसेको भारतीय र क्यानाडाली सञ्चार माध्यमले जनाएका छन्। ट्रुडो एयरबस A310 जहाज ल्याएर नयाँ दिल्ली आइपुगेका थिए। शनिबार र आइतबार भएको सम्मेलन सकेर उनी आइतबार साँझ क्यानाडा फर्किने कार्यक्रम रहेको थियो। उडान अघि भएको परीक्षणमा जहाजमा प्राविधिक समस्या देखिएको थियो। जहाज बनाउन समय लाग्ने भएपछि भारत सरकारले उनलाई एयर इन्डिया वन जहाजमा जान प्रस्ताव गरेको थियो। हिन्दुस्तान टाइम्सका अनुसार ट्रुडोले आफ्नो जहाज मर्मत गरेर मात्र फर्किने बताएका थिए। G20 शिखर सम्मेलन सकिएपछि भारतमा कुनै औपचारिक कार्यक्रम नभएकाले ट्रुडोले 2 दिन दिल्लीको ललित होटलमा बसेर बिताएका थिए। जहाज मर्मत गरेर उनी मङ्गलबार क्यानाडा फर्किएका हुन्। एप्पलले आफ्नो बहुप्रतिष्ठित आइफोन 15 सिरिज सार्वजनिक गरेको छ। नेपाली समयअनुसार मङ्गलबार राति कार्यक्रम गर्दै एप्पलले आइफोन 15 सिरिज सार्वजनिक गरेको हो। आइफोन 15 सिरिज अन्तर्गत आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्स रहेका छन्। आइफोनको सूचना लिक गर्ने विभिन्न स्रोतले एप्पलले आइफोन 15 को प्रो म्याक्सको सट्टा आइफोन 15 अल्ट्रा ल्याउने दाबी गरेका छन्। यद्यपि कम्पनीले पहिलेकै जस्तो मोडलहरू घोषणा गरेको छ। आइफोन प्रो र प्रो म्याक्स अहिलेसम्मकै सबैभन्दा हलुका प्रो मोडेल हुन्। आइफोन 15 प्रोको तौल 187 ग्राम रहेको छ भने आइफोन 15 प्रो म्याक्सको तौल 221 ग्राम रहेको छ। यसअघिको आइफोन 14 प्रो र प्रो म्याक्सको तौल क्रमशः 206 ग्राम र 240 ग्राम थियो। यी दुवै मोडलमा कम्पनीले कस्टमाइज गर्न सकिने एक्सन बटन उपलब्ध गराएको छ। क्यामेराको सन्दर्भमा पनि एप्पलले आइफोन 15लाई विशेष प्राथमिकता दिएको छ। आइफोन 15 का सबै मोडेलमा 48 मेगापिक्सलको मुख्य क्यामेरा रहेको छ, जसले डिफल्ट रूपमा 24 मेगापिक्सलको सुपर हाई रेजोल्युसन सपोर्ट गर्ने कम्पनीले जनाएको छ। प्रो म्याक्स मोडेलमा 5x टेलिफोटो क्यामेरा उपलब्ध रहेको छ। आइफोन 15 र आइफोन 15 प्लसमा आइफोन 14 को प्रो मोडेलमा प्रयोग गरिएको A16 बायोनिक चिप राखिएको छ। त्यस्तै आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्समा एप्पलले हालसम्मकै शक्तिशाली चिपसेट A17 बायोनिक चिप उपलब्ध गराएको छ। यी सबै मोडेलमा कम्पनीले टाइप सी पोर्ट दिएको छ, जसले USB 2 को तुलनामा 20 गुणा तीव्र गतिमा डेटा ट्रान्सफर गर्ने कम्पनीको दाबी रहेको छ। आइफोन 14 प्रो र प्रो म्याक्स मोडेलमा मात्र उपलब्ध डाइनामिक आइल्यान्ड फिचर आइफोन 15 लाइन अपका सम्पूर्ण मोडेलमा उपलब्ध भएको छ। यी सबै मोडेल शुक्रबारदेखि एप्पलको आधिकारिक वेबसाइट र विभिन्न अनलाइन स्टोरबाट प्रि अर्डर गर्न सकिनेछ।
त्यस्तै बजारमा सेप्टेम्बर 22 देखि उपलब्ध हुने कम्पनीले जनाएको छ। 228 GB स्टोरेज भएको आइफोन 15 को बेस मोडेलको सुरुवाती मूल्य $779 अर्थात् करिब 1,05,000 रुपैयाँ रहेको छ। त्यस्तै 128 GB इन्टरनल स्टोरेज भएको आइफोन 15 प्लसको सुरुवाती मूल्य $879 अर्थात् करिब 1,19,000 रुपैयाँ रहेको छ। 256 GB इन्टरनल स्टोरेज भएको आइफोन 15 प्रोको सुरुवाती मूल्य $979 अर्थात् करिब 1,32,000 रुपैयाँ रहेको छ र 256 GB इन्टरनल स्टोरेज भएको आइफोन 15 प्रो म्याक्सको सुरुवाती मूल्य $1,179 अर्थात् करिब 1,58,000 रुपैयाँ तोकिएको छ। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।